यो अब हामी म एउटा कुरा बताउन पनि चाहन्छु। अब हामी 1.5 वर्ष भित्रमा हामी यो देशको सबैभन्दा शक्तिशाली र ठूलो पार्टी बन्छौं। यो म घोषणा गर्न चाहन्छु। तपाईलाई विश्वास दिनुस्, तपाई युवाहरुलाई विश्वास दिनुस्। म यो देशलाई समृद्ध र शक्तिशाली बनाएर देखाउँछु। मलाई विश्वास दिनुस्, मलाई समर्थन दिनुस्। केवल 2 वर्ष पछाडि हेर्नुस् तपाई यिनीहरुले 27 वर्षमा गरेका काम हामी 7 वर्षमा गरेर देखाउन सकेनौं भने मलाई मृत्युदण्ड दिनुस्। देशका नागरिकहरुले मलाई मृत्युदण्ड दिए हुन्छ। सचेत नेपाली जय सचेत नेपाली नेपाली जय सचेत नेपाली जय सचेत नेपाली। नेपाली जनता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नेपाली जनता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नेपाली जनता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। इन्डियन सेना नेपाली सेना जिंदाबाद जिंदाबाद जिंदाबाद। सचेत नेपाली पार्टी जिंदाबाद जिंदाबाद जिंदाबाद। सचेत नेपाली पार्टी जिंदाबाद जिंदाबाद जिंदाबाद। नेपाली सेनालाई शक्तिशाली बनाओ शक्तिशाली बनाओ शक्तिशाली बनाओ। इन्डियन सेना नेपाल भूमि छोड़ नेपाल भूमि छोड़ नेपाल भूमि छोड़। इन्डियन सेना नेपाल भूमि छोड़ नेपाल भूमि छोड़ नेपाल भूमि छोड़। भ्रष्टाचारीलाई फाँसी दे नेपाली सेना जिंदाबाद जिंदाबाद। नेपाली सेना जिंदाबाद जिंदाबाद जिंदाबाद। इंडियन सेना कालापानी छोड़ कालापानी छोड़ कालापानी छोड़। इंडियन सेना कालापानी छोड़ कालापानी छोड़ कालापानी छोड़। इंडियन सेना कालापानी छोड़ कालापानी छोड़ कालापानी छोड़। हामी अहिले एउटा यस्तो युगमा छौं। यो युग वास्तवमा यो युगमा अहिले हामी कांग्रेसी कम्युनिस्ट र राजावादीहरूले यो देशलाई दारा गाडेर बसेको, यो भ्रष्टाचारीहरूले दारा गाडेर बसेको र नेपालको भूमि र यहाँका नागरिकहरूमाथि अत्यन्त रूपमा पीडादायक अवस्थामा राखिएको एउटा अत्यन्त निर्मम र बर्बर युगमा उभिएर हामीले यो पार्टी सचेत नेपाली पार्टी गठन गरेका छौँ। यो पार्टी केको लागि? पार्टीहरू धेरै छन्। हामीले निर्वाचन आयोगमा हेर्यौं, त्यहाँ पार्टीको कुनै कमी छैन। 132 पार्टी, झन्डै 164 पार्टी त दर्ता भएका रहेछन्, अहिले 132 पार्टी छन्। हामी किन आवश्यकता पर्यो देशमा? यो देशलाई सचेत नेपाली पार्टीको आवश्यकता किन पर्यो, यो देशका नागरिकहरूले बुझ्न जरुरी छ। पार्टीहरू केका उद्देश्यले बन्छन् यो प्रमुख कुरा हो। पार्टीहरू धेरै यहाँका जुन पार्टीहरू पनि बनेका छन् ती केवल सत्ताको लागि बनेका छन्, शक्तिको लागि बनेका छन्, आफूलाई शक्तिशाली बनाउनको लागि बनेका छन्, तर ती कुनै पार्टीको उद्देश्य यो देशका नागरिकलाई यो देशलाई शक्तिशाली बनाउने छैन। त्यसकारण हामीले बुझ्यौं अब यो देशलाई शक्तिशाली बनाउने हो भने हामीले यहाँका भ्रष्ट दलालहरूलाई कारबाही गर्न सक्नुपर्छ। यहाँका भ्रष्टहरू, यहाँका माफियाहरू र यहाँका विदेशी दलालहरूले यो देश कब्जा गरेर राखेका छन्। हामीलाई लाग्छ हाम्रो देश स्वतन्त्र छ, होइन, हाम्रो देश अहिले पनि अर्ध गुलाम छ। यो अर्ध गुलामीबाट यो देशलाई मुक्त गराउनको लागि सचेत नेपाली आएको हो कि होइन? हाम्रा कुनै पनि कार्यकर्तालाई कुनै पनि पदको मोह छैन, कुनै पनि सत्ता शक्तिको मोह छैन। हामी जनसाधारण मानिसहरू हौं, हामी भूमिका मानिसहरू हौं। हामी भूमिका मानिसहरूले यो देशको यो व्यक्ति यो पीडा यो दुःख देखेर हामी सबै भावनात्मक रूपमा जोडिएर यो देशलाई एकपटक जोड्नुपर्छ। अब यो देश बचाउने हो भने युवाहरूलाई हामीले राज्य सत्तामा लानुपर्छ र ती युवाहरूले खोके बुढाहरूलाई निकालेर जब युवाहरूले देश चलाउँछन् अनि मात्र यो देश हामीले भनेको हामीले कल्पना गरेको जस्तो देश बन्छ। यो देशलाई यति निर्मम तरिकाले लुटिएको छ। हेर्नुहोस्, यति महान देश छ, यति सुन्दर देश छ, तर यो देशलाई विश्वको सबैभन्दा गरीब देश बनाउन लागिरहेका छन् भने यो विश्वको तेस्रो भ्रष्ट मुलुकको रूपमा यिनीहरूले यो देशलाई पुर्याइसकेका छन्। त्यसकारण यिनीहरूलाई चुनौती दिनको लागि एउटा युवा जमात खडा हुन जरुरी छ। अब हामीले आज महाभूति गरेका छौँ, हामीले भनेका थियौँ हामी जन्मिँदै शक्तिशाली भएर जन्मिनेछौँ, हामी साधारण भएर जन्मिने छैनौँ। हामीले आज 1 लाख बाती बालेका छौँ। 1 लाख बाती हामीले 1 लाख कार्यकर्ता 4 महिनामा जोडिसकेपछि हामी जोडिएपछि आत्मिक रूपमा भावनात्मक रूपमा देशको मायाले जोडिएपछि हामीले लाख बाती बालेका छौँ र हामीले के भन्छौँ भने हामीले लाख नेपालीलाई उज्यालो पुर्याइसकेका छौँ। यो सर्वपहिचानवादको यो दृष्टिकोण हामीले उहाँहरूलाई बुझाइसकेका छौँ। यो अब म एउटा कुरा बताउन पनि चाहन्छु। अब हामी 1.5 वर्षभित्रमा हामी यो देशको सबैभन्दा शक्तिशाली र ठुलो पार्टी बन्छौँ। यो म यिनीहरूका 8 लाखदेखि 10 लाख कार्यकर्ता सदस्यता लिएका छन्। हामी त्यति कार्यकर्ता 1.5 वर्षमा बनाउँछौँ। अहिले पनि हामीले 3 महिनाभित्रमा 1 लाख कार्यकर्ता जति यति छौँ हामी, यति यो बनाउनलाई माओवादीलाई 7 वर्ष लागेको थियो। त्यसकारण यिनीहरूका बिना यिनीहरूले जुन जनतालाई दुखित गराएका छन्, नागरिकहरूमाथि शोषण गरेका छन्, त्यो हामी एक निकाल्नेछौँ। त्यसकारण म यो देशका युवाहरूलाई भन्छु, तपाईँ मलाई विश्वास दिनुहोस्, तपाईँ युवाहरू मलाई विश्वास दिनुहोस्। म यो देशलाई समृद्ध र शक्तिशाली बनाएर देखाउँछु। मलाई विश्वास दिनुहोस्, मलाई समर्थन दिनुहोस्। केवल 2 वर्ष पछाडि हेर्नुहोस् तपाईँ यिनीहरूले 27 वर्षमा गरेका काम हामी 7 वर्षमा गरेर देखाउन सकेनौँ भने मलाई मृत्युदण्ड दिनुहोस्। देशका नागरिकहरूले मलाई मृत्युदण्ड दिए हुन्छ। त्यसकारण हामीलाई एकचोटि विश्वास गरेर हेर्नुहोस्। हामी भनेको तपाईँको आवाज बोलेको हो। यो पीडा छाती हिँड्न जुन छ, यो देश लुटिएको हामी हेरेर बसेका छौँ, यो देश बर्बाद पारेको हामी ठुलुठुलो हेरेर बस्नु सक्दैनौँ भनेर हामी निस्केका हौँ। हामीलाई पनि म त्यो रमाइलो गरेर बस्ने, हामी पनि सबै कुरा पुगेका मानिसहरू धेरै छौँ हामी, तर पनि यो देशलाई जोड्नको लागि हामी आएका छौँ। त्यसकारण हामीलाई साथीहरू भन्ने गर्नुहुन्छ, सामाजिक सञ्जालमा लेख्ने गर्नुहुन्छ। केवल मण्डलामा बोलेर सामाजिक सञ्जालमा लेखेर केही हुँदैन, परिवर्तन आउँदैन भनेर हामीलाई बारम्बार भन्नुहुन्छ। म तपाईँहरूलाई बताउन चाहन्छु जतिसुकै ठुलो होस् चट्टान, जतिसुकै विशाल होस् पहाड, एक दिन हामीले फुटाउने हिम्मत गर्यौँ भने त्यो फुटाउन सक्छौँ। त्यसकारण चट्टान तोड्नको लागि यो अन्तिम प्रहार, अन्तिम भर लिएर हामी आएका छौँ र हामी यो फुटाउँछौँ। यो फोहोर अगाडि सगरमाथा जत्रो फोहोर छ भनेर हामी चुपचाप लागेर बस्यौँ भने हाम्रा पिँढीले कहिल्यै पनि त्यो फोहोर सफा गर्न सक्ने छैनन्। अहिले हामीले विश्वास दिनुपर्छ। त्यसकारण म युवाहरूलाई भन्छु, तपाईँहरूलाई भन्छु, भगाउनुहोस् डर, डर को कुछ मतलब छैन। यी दलालहरुदेखि डराएर, यी विदेशी दलालहरु भ्रष्टहरुदेखि डराएर तपाई डराएर बसिरहनुहुन्छ भने तपाईले यो देश लुट्नमा, यो देश बर्बाद पार्नमा तपाईको पनि हात छ। त्यसकारण यो चेतना ल्याउनुहोस्, यो चेतना तराई पहाड मधेस जहाँसुकै होस्, हिमाल पहाड जहाँसुकै होस्, यो ल्याउन जरुरी छ। आज तपाई हेर्नुहोस् अरबका कालीमा, अरबमा आज लाखौं मानिसहरु बस्नु भएको छ। घर हाम्रो चाहनुहुन्छ 25,000 मा आउने चीजलाई यो दलाल सरकारले 1 लाख लिएर लुटिरहेको छ। यिनै गरिबहरु जो यहाँ केही नभएर यिनीहरूले उत्तम धन्दा बेचेर हामीलाई विदेश पठाए, ती युवाहरूलाई विदेश पठाए, त्यसैको रेमिटेन्स यहाँ आउँछ र यिनीहरू यहाँ महँगा गाडी किन्छन्, स्वास्थ्यलाई साडी किन्छन्, मोज गर्छन्। तिनीहरूबाट आएको रेमिटेन्सले र आज तिनीहरू कोरोनाको कारणले दुखी भएर त्यो खाडीमा बसिरहँदा घर आउँछु सरकार भन्दा यो दलाल सरकार उनीहरूलाई उचित भाडा लिएर फेरिमा ल्याउनु पर्ने हो। फेरिको त कुरा छोडौँ, तीमाथि घुसखोरी र भ्रष्टाचार गरिरहेको छ। जब यो देशमा आतंक पर्छ, जब यो देशमा विपत्ति आउँछ, तब यी लुटेराहरूलाई लुट्ने मोज हुन्छ। कोरोना आओस् या भूकम्प, यिनीहरूले यति धेरै लुटेका छन्। त्यसकारण यी लुटेराहरूबाट सावधान रहनु जरुरी छ र म सबै नेपाली नागरिकहरूलाई अनुरोध गर्छु, यो सचेत नेपाली पार्टी यो देशलाई मुक्त गराउनको लागि आएको हो। अब 72 करोडको सर्प पाल्नेहरू, 72 करोडका सर्प पाल्नेहरूलाई एक दिन हामी छलाउनेछौँ। जब हामी शक्तिमा पुग्छौँ यिनीहरूलाई जुन हामीले पालेर राखेका छौँ सर्प होइन, यी जम्मै सर्प नै हुन्। विषाणु सर्प, खड्गौली विषाणु सर्प, प्रचण्ड विषाणु सर्प, बामते विषाणु सर्प र बाबुरामहरू विषाणु सर्प, यी गोबर सर्प हुन्। यी सर्पहरूलाई अब हामी पाल्न सक्दैनौँ, सक्छौँ? यी दलालहरूलाई पालेर राख्न सकिँदैन। त्यसकारण संसारभरिका नेपालीहरू यो आवाज म पुर्याउन चाहन्छु, तपाईँहरू सचेत रहनुहोस्, आफ्नो परिवारलाई यहाँ भन्नुहोस्। अब यी दलालहरू आए भने तपाईँले भन्नुहोस् सचेत नेपालीलाई भोट हाल्ने हो। सचेत नेपाली पार्टीले यो देश चलाउँछ। हामी भिजन सहित आएका छौँ, हामी यतिकै गफ गर्न आएका होइनौँ। हामीमा एउटा हुटुटी छ, यो देश बनाउने हुटुटी छ। हामीले देखेका छौँ यो देश कसरी लुटिँदैछ। हामी सबै शिक्षित बुझेर आएका छौँ। त्यसकारण यो बुझेर आएको कुरालाई म यो जनता सामु राख्न चाहन्छु। हामी वास्तवमै यो देशलाई साँच्चीकै मुक्त गराउन आएका छौँ। सकिँदैन भनेर कोही मानिसहरू मलाई हतोत्साही गर्ने गर्छन्। हामी नजन्मिँदै पाउन पनि खोजियो, तर हामी शक्तिशाली भएर निस्किएका छौँ। सकिँदैन भन्नेहरूलाई म भन्छु, माटाको दरबारमा बस्ने हो पृथ्वीनारायण शाह। माटाको दरबारमा बस्ने राजाले यत्रो ग्रेटर नेपाल जोड्न सक्छन् भने हामी यत्रो युवाहरूले के महान नेपाल बनाउन सक्दैनौँ। हामी झन् अब महान नेपाल बनाएर देखाउन सक्छौँ। यो हामीसँग आत्मविश्वास छ र यही आत्मविश्वास देशका युवाहरूलाई यो आत्मविश्वास कायम राख्न पनि म अनुरोध गर्छु। हामीसँग यो क्षमता छ, हामीसँग यो शक्ति छ। यो देशमा यो नभएको केही छैन। यो देशलाई वास्तवमा हामी युवाले स्वच्छ पवित्र भएर निस्वार्थ भएर यो देशलाई जोड्न खोज्यौँ, यो देश बनाउन खोज्यौँ भने यो देश 20 वर्षमा विश्वको सबैभन्दा धनी देश बन्छ, 20 वर्षमा बन्छ। तर लुटमार गर्ने, यो भ्रष्टाचार गर्ने दलालहरूलाई ठेक्का लगाउन जरुरी छ। त्यसकारण मैले सबै जिल्ला संयोजकहरूलाई भनेको छु, एउटा रूप रोप्नुहोस्, एउटा रूप रोप्नुहोस्। यी भ्रष्टहरूलाई हामी पुगेपछि झुन्ड्याउनेछौँ, मृत्युदण्ड दिनेछौँ, मृत्युदण्डको कानुन बनाउँछौँ र यिनीहरूलाई हामी मृत्युदण्डको सजाय दिन्छौँ। यो बाचा भयो। यो संसारमा जहाँसुकै यिनीहरूले सन्धि सम्झौता गरेका हुन्, ती सन्धि सम्झौता खारेज गर्छौँ, निलम्बन गर्छौँ, तर मृत्युदण्ड दिन्छौँ। यो विश्वास दिनु चाहन्छु। यो देश यसरी लुट्न पाइन्छ। देशका नागरिकहरूले एक पैसा जोडेर कर तिरेको छ। यसरी लुट्न पाइन्छ देशलाई। देश यसरी लुटेको हामी युवाहरूले ठुलो हेरेर बस्ने। र सबै युवाहरूलाई मेरो अनुरोध छ, तपाईँ भ्रष्टाचार भनेर गीत गाएर नबस्नुहोस्। तपाईँले भ्रष्टाचारका गीत गाएर यो देशमा 1000 वर्षमा पनि भ्रष्टाचार जानेवाला छैन। आउनुहोस्, जोडिनु सचेत नेपालीमा। यो सचेत नेपालीले अब हामी सरकारमै जानुपर्छ। सरकारमा जानु भनेको हामी उन्मत्तहरूलाई होइन। हामी विलासी हुनलाई होइन, हामी यो देश जोड्नलाई हो। यो देश जोड्नलाई र त्यो शक्ति जनताको लागि प्रयोग गर्नको लागि हो। हामी जनताको लागि यो शक्ति प्रयोग गर्नेछौं र म विश्वास दिलाउन चाहन्छु तपाईहरुलाई, हामी यो देश जोड्नेछौं। यो देशलाई हामी, यो देशको सार्वभौम सत्ता, यो देशको अखण्डतालाई हामी हजारौं वर्षसम्म यो भूमिमा घाँस उम्रिन्छ बचाएर राख्नेछौं र यही आत्मविश्वास म यो देशका नागरिकहरूलाई पनि दिन चाहन्छु। र आत्मविश्वास कायम राख्नुहोस्। यो संसारमा एउटा मानिसले गर्न नसक्ने केही पनि छैन। मानिसभित्र अपार सम्भावना र सामर्थ्य हुन्छ। मानिसले चाह्यो भने जे पनि गर्न सक्छ। त्यसकारण यो विश्वास दिलाउनुहोस्। संसारका अरू राष्ट्रहरूले पनि, अरू राष्ट्रका युवाहरूले पनि आफ्नो देश यही आत्मविश्वासले बनाएका हुन्। त्यसकारण मेरो अनुरोध छ, तपाईहरुले देश बनाउन सक्छौं भने हामी युवा पनि देश बनाउन सक्छौं। के हामी हाम्रो देश बनाउन सक्छौं? हो, म सबै नेपालीहरुलाई र संसारभरिका नेपालीहरुलाई भन्न चाहन्छु, यो देश हामीले बनाउने हो। हामी जागरुक हुने हो। हामी पछि हट्ने होइन। हामी हारेर पछि हट्ने होइन। हारेको घोडाले मैदान छोड्दैन। हामी हेर्दा लड्न सक्छौं। हामी फेरि उठ्ने हो, फेरि हिँड्ने हो, संघर्ष गर्ने हो। तर यी शैतानहरुका डाँडा भाँच्ने हो। यो गरेर हामीले देखाउने हो। त्यसकारण यो देशका युवाहरुलाई म अनुरोध गर्छु, जोड्नुहोस्, सचेत नेपालीसँग जोड्नुहोस्। जो जहाँ हुनुहुन्छ तपाईं जोड्नुहोस्। हामी एउटा उदाहरण भनेर देखाउँ, विश्वमा उदाहरण भनेर देखाउँ। नेपालबाट यस्तो भाग आयो, सर्वपहिचानवाद। नेपालबाट नागरिक समाजवाद आयो। नेपालबाट समतावाद आयो। यो बात हामीले विश्वमा दिने हो र यो बातले विश्व लिग हुनेछ। म विश्वास दिलाउन चाहन्छु, एक दिन हामी सफल हुनेछौँ। एक दिन हामी सुखी नेपालमा बस्नेछौँ। एक दिन हामी खुसी नेपालमा बस्नेछौँ। एक दिन हामी एक महान नेपालमा बस्नेछौँ। हामी फेरि यो देशलाई ग्रेट बनाउनेछौँ। हामी फेरि यो देशलाई महान बनाउनेछौँ। मलाई विश्वास छ। मलाई मेरो देशका युवाहरूप्रति विश्वास छ। मलाई मेरो देशका जनताहरूप्रति विश्वास छ। हामी बनाउन सक्छौँ। हरेस नखानुस्। एक दुईपटक ठक्कर लाग्यो भनेर, एक दुईपटक अवस्थाहरू आयो भनेर हरेस नखानुस्। कसैले तपाईलाई कमजोर खान्न सक्छन्। दियो मैले बारम्बार भन्ने गरेको छु। एउटा सानो दियोको लागि, अघि हामीले बालेको यो दियोको लागि, यो सानो हावा पनि समस्या थियो। तर जङ्गलमा लागेको डढेलोको लागि आँधी पनि ऊर्जा हो। त्यसकारण हामीलाई जे समस्या आउँछ त्यसलाई हामीले ऊर्जा मान्ने हो र अघि बढ्ने हो। हामी पछि हट्ने कुरा छैन। हामी अघि बढ्ने हो, बढिरहने हो र एक दिन यो देशलाई महान बनाउने हो। यो देशलाई वास्तवमा हामीले जुन विश्वका अरू देशहरूको उदाहरण दिन्छौँ, विकसित देशहरूको उदाहरण दिन्छौँ, त्यस्तै देश बनाएर एकचोटि यो नेपाललाई यो हाम्रै पालामा हामीले नै गरेर देखाएर मात्र मर्ने हो। न त हामी बाँच्ने हो र यो देश बनाउने हो। धन्यवाद। हेलो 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 माइक चेक। हेलो हेलो माइक चेक। हेलो हेलो हेलो। म सचेत नेपाली पार्टीको दल दर्ताको प्रक्रिया अगाडि बढाइसके पछाडि उहाँहरूको 46-58 का लागि यतिखेर मण्डलामा यतिखेर उपस्थित हुनुहुन्छ र दीप प्रज्वलन गरेर सचेत नेपाली पार्टीको नाम लेखेर दीप प्रज्वलन गरेर खुसियाली मनाइरहनु भएको छ। पुण्य प्रसाद प्रसाई नेतृत्वको सचेत नेपाली पार्टी विधिवत रूपमा दल दर्ताका लागि निर्वाचन आयोगमा प्रक्रिया अगाडि बढेको जानकारी उहाँहरूले हामीलाई दिनुभएको छ र अहिले ठुलो सङ्ख्यामा उहाँहरू उपस्थित भएर म सचेत नेपाली पार्टीका शुभेच्छुक शुभचिन्तक कार्यकर्ताहरू जम्मा हुनुभएको छ। संयोजक पुण्य प्रसाद प्रसाई पनि यहाँ उपस्थित हुनुहुन्छ। ठुलो सङ्ख्यामा उहाँहरूको सहभागिता यहाँ सचेत नेपाली पार्टी हिजो निर्वाचन आयोगमा औपचारिक रूपमा दर्ता भएको खुसियालीमा आज हामी यहाँ माइतीघर मण्डलमा उपस्थित भएका छौँ। म ओम प्रकाश खरेल उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत अभिवादन गर्दछु। जय सचेत नेपाली। जय सचेत नेपाली। जय सचेत नेपाली। जय सचेत नेपाली आयो गोर्खाली। जय सचेत नेपाली आयो गोर्खाले। जय सचेत नेपाली आयो गोर्खाले। जय सचेत नेपाली आयो गोर्खाले। सचेत नेपाली पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। सचेत नेपाली पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यहाँ हाम्रो दीप प्रज्वलनको कार्यक्रम, साथसाथै यहाँ अरू लाभबत्ती बाल्ने कार्यक्रम पनि सुरु हुँदैछ, कार्यक्रम भइरहेको छ। सचेत नेपाली पार्टी एकैचोटि 1,00,000 कार्यकर्ता लिएर जनता सामु आएको छ। त्यसैले 1,00,000 कार्यकर्ताहरूको उज्यालोको प्रतीक, हृदयको प्रतीकको रूपमा हामीले आज 1,00,000 बत्ती बाल्न गइरहेका छौँ। जय सचेत नेपाली। जय सचेत नेपाली। जय सचेत जिंदाबाद, नेपाली जनता जिंदाबाद, जिंदाबाद जिंदाबाद, नेपाली जनता जिंदाबाद, जिंदाबाद जिंदाबाद। जय सचेत नेपाली आयो गोर्खाली, जय सचेत नेपाली आयो गोर्खाली, जय सचेत नेपाली आयो गोर्खाली। सचेत नेपाली पार्टी अघि मैले भने जस्तै हिजो निर्वाचन आयोगमा दर्ता भएको छ र निर्वाचन आयोगमा दर्ता हुँदाखेरि यति बेला हामी देश तथा विदेशमा 1 लाख नेता तथा कार्यकर्ताहरू 1 लाख जना कार्यकर्ताहरू सहित हामी जन्मिएका छौं। त्यसैले 1 लाख जना कार्यकर्ताहरूको हृदयको प्रति 1 लाख जना कार्यकर्ताहरूको स्वच्छ विचार, सुंदर हृदय, सुंदर आत्मा, देश विकास करने अठोट को प्रतीक को रूप में हामीले यहाँ लाखबाती बाल्ने कार्यक्रम पनि गरेका छौं। अहिले यहाँ लाखबाती बाल्ने कार्यक्रम सचेत नेपाली पार्टी लेखेर यसमा मोमबत्ती बाल्ने कार्यक्रम चलिरहेको छ, साथसाथै लाखबाती बाल्ने कार्यक्रम पनि चलिरहेको छ। गर्दछु 1 लाख जना कार्यकर्ताहरूको प्रतीकको रूपमा हामीले लाखबाती बालेका हौं। यी हरेक कार्यकर्ताहरू, यस पार्टीमा सामेल हरेक कार्यकर्ताहरू स्वच्छ हृदयको देश बनाउने अठोट लिएर जन्मेका छन्, सामेल भएका छन् यस पार्टीमा र यो पार्टीलाई सुन्दर र स्वच्छ हृदयसहित पुण्य प्रसाद प्रसाईजीले अहिले लिडिङ गर्नु भएको छ। उहाँले यो लाखबाती बालेर एउटा अठोट पनि गर्दै हुनुहुन्छ कि आफू स्वच्छ पवित्र हृदयले यो देशको सेवा गर्न जन्मेको एकजना लिडर हुँ, देशको सेवा गर्न जन्मेको नेपाल आमाको सपूत हुँ। त्यसैले अरू 1 लाख जना कार्यकर्ताहरू यस्तै स्वच्छ हृदय भएका, सुन्दर मन भएका, देश विकास गर्ने अठोट सहित आउनुभएका कार्यकर्ताहरूको प्रतीकको रूपमा हाम्रो यस सचेत नेपाली पार्टीका राष्ट्रिय अध्यक्ष, केन्द्रीय अध्यक्ष श्री पुण्य प्रसाद प्रसाईजीले लाखबत्ती बाल्ने कार्यक्रम गर्दै हुनुहुन्छ। लाखबत्ती बालेको त यो 1 लाख जना कार्यकर्ताहरूको प्रतीक हो, सुन्दर हृदयको प्रतीक हो। यो पुण्य प्रसाद प्रसाईजीले आफ्नो लिडरसिपमा सुन्दर हृदय सहित उहाँले यसरी लाखबत्ती बाल्नु भएको हो। राष्ट्रको लागि जन्मेको, मातृभूमिको रक्षा र राष्ट्रलाई समृद्ध अनि जनतालाई खुशी बनाउन जन्मेको यस महान गौरवशाली सचेत नेपाली पार्टीले राष्ट्र हातले प्रभावशाली लिडरहरू जन्माइरहेको छ र यसको नेतृत्व गर्नुभएको छ। ती प्रभावशाली लिडरहरू जन्माउने लिडरहरूको पनि नेतृत्व गर्दै हुनुहुन्छ हाम्रा लिडर पुण्य प्रसाद प्रसाईले। उहाँलाई ताली बजाएर अझ हामी हौसला प्रदान गरौं सचेत नेपाली पार्टीका सुन्दर मन भएका लिडरहरू उत्पादन गर्न र यो देश राख्नको लागि पुण्य प्रसाद प्रसाईजीको जुन लिडरसिप अहिले चलिरहेको छ त्यो अत्यन्त आवश्यक छ र उहाँले यो सचेत नेपाली पार्टीलाई सुन्दर लिडरसिप गरिरहनु भएको छ। बेला बखतमा नेपालको यस पावन भूमिमा राजनेताहरूको जन्म हुँदै आएको छ। जुन बेला नेपाल राज्य संकटमा पर्यो त्यति बेला मान्डे वंशवर्मा जस्ता नेताहरू, राजाहरू त्यति बेला जन्मेका थिए, कुनै बेला जङ्गबहादुर जन्मेका थिए देशको रक्षाको लागि। अब यहाँ हामीलाई यस्तै लिडरको आवश्यकता छ। नेपाल मातृभूमिले, नेपाल माताले त्यो लिडर खोज्नु भएको छ र त्यो लिडर अब हामीले पाएका छौँ पुण्य प्रसाद प्रसाईको रूपमा। उहाँलाई पुण्य प्रसाद प्रसाईलाई हामीले पटक पटक हौसला दिनुपर्छ, प्रदान गर्नुपर्छ, हौसला प्रदान गर्नुपर्छ ताकि उहाँले अरू हजार लाख करोड लिडरहरू यो देश बचाउनको लागि जन्माउन सक्नुहोस्। हाम्रो सचेत नेपाली पार्टीका यी लिडरहरू सबैको प्रतीकको रूपमा हामीले आज लाखबाती बालेका हौं। यो मैले भनिरहेको छु। यो देशलाई विश्व जगतमा गौरवशाली बनाउनको लागि भिजन सहित पुण्य प्रसाद प्रसाईले यो पार्टीको नेतृत्व गर्नुभएको हो। त्यो भिजन पटक पटक उहाँले आफ्ना विचारहरूमा व्यक्त गर्नुभएको छ। त्यो भिजन सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको विश्वस्तरीय भिजन लिएर पुण्य प्रसाद प्रसाईले यो पार्टी र यो देश नेतृत्व गर्ने क्षमता सहित आज नेपाली जनताको सामु उपस्थित हुनुभएको छ। सारा नेपालीहरूले यस पार्टीले लिएको सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावाद अनि नेपाली जनताहरुको खुशी नै सर्वोपरि हो भन्ने जुन पुण्य प्रसाई को लिडिङमा आइरहेको यस पार्टीले जुन भिजन ल्याएको छ यसलाई समर्थन गर्नु भएको छ। आज निर्वाचन आयोगमा दल दर्ता भइसकेपछि अब सचेत नेपाली पार्टी यस पावन भूमिमा, नेपालको भूमिमा जन्मिसकेको छ। यस पार्टी जन्मिएको उपलक्ष्यमा फेरि एकपटक ताली बजाएर पार्टीलाई स्वागत गरौं। यो देशमा यो पार्टीको आवश्यकता छ। यो मातृभूमि जोगाउन अब सचेत नेपाली पार्टी, यसका लिडर्सहरु र यसका केन्द्रीय अध्यक्ष श्री पुण्य प्रसाई जी को नेतृत्व अत्यंत आवश्यक भइसकेको छ। यो पावन मातृभूमिमा अब यस मातृभूमिमा महिषासुरहरुको वध गर्नको निम्ति, महिषासुरहरुलाई सुली चढाउनको निम्ति सचेत नेपाली पार्टी आएको हो। यी महिषासुरहरु जसले यो देशलाई खतम पारिसकेका छन् र यिनीहरुले बाडी चुडी र पालो पालो मातृभूमिलाई बलात्कार गरिरहेका छन्, त्यो बलात्कारबाट जोगाउने एउटा नेपाली सिपाही हो पुण्य प्रसाद प्रसाई र यो सचेत नेपाली पार्टी। यसलाई हामीले अब सम्पूर्ण मेची महाकाली विस्तार गरेर जानु अत्यन्त आवश्यक भएको छ। यी नेकपा र कांग्रेस बनाउँदा यी पार्टीहरूलाई जल्लादका सामु फाँसीको तख्तामा उभ्याउनु जरुरी छ। जल्लादहरूका सामु फाँसीको तख्तामा उभ्याउनु जरुरी छ। यसको नेतृत्व गर्नको निम्ति सचेत नेपाली पार्टी र यसका लिडर्सहरू आइसकेका छन्। यस पावन भूमिमा यी पार्टीहरूले सधैँभरि नेपाली मतदाताहरूको अपमान गरेका, यिनीहरूले सधैँ यिनीहरूले चुनाव आउने बेलामा यिनीहरू बिरालो जस्तो भएर आए। जब चुनाव सकियो शैतानका जस्ता दारा देखाए, यिनीहरूले नेपाली जनतालाई धोका दिए। यो धोकाबाट राष्ट्रलाई बचाउनको निम्ति सचेत नेपाली पार्टी, पुण्य प्रसाद प्रसाईको अध्यक्षतामा भएको सचेत नेपाली पार्टी, सम्पूर्ण नेपाली जनमानसले यसलाई स्वागत गर्नुपर्दछ। अब हामी नेपाली जनताका मन मुटुमा बस्नको निम्ति तयार भएर आएका छौं।